हेलो म युट्युब फ्यामिली, के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ गाइज मैले होइन कस्तो भने एकजना दाइलाई भएको थिएँ, अनि ऊ दाई चाहिँ कति 2064 सालदेखि काठमाडौँमा स्ट्रगल गरिराख्नु भएको रहेछ होइन, अनि अहिले चाहिँ एउटा मेटल वर्कसप खोल्नु भएको रहेछ। त्यो हुन्छ नि मेटल वर्कसप भन्नाले चाहिँ त्यो मेटलको त्यो कुर्सी चेयरहरू केहरू बनाउँछ नि, हो त्यस्तो टाइपको चाहिँ खोल्नु भएको रहेछ। अनि धेरै वर्ष चाहिँ अरूकोमै काम गर्नुभएको रहेछ होइन, अनि उहाँले चाहिँ मजाले सेयर गर्नुभयो क्या कुराहरू, यस्तो यस्तो दुःख गरियो, यसरी सुरु गरियो, यस्तो यस्तो भयो भन्ने कुराहरू मजाले सेयर गर्नुभयो। सो रमाइलो गफ भएको थियो, मजाको गफ भएको थियो, अनि त्यही चाहिँ सेयर गर्नु मन लाग्यो क्या तपाईँहरूसँग। सो त्यही भएर चाहिँ आजको भिडियो चाहिँ तपाईँहरूलाई त्यही राख्दैछु। एउटा पठाउ गर्नुमा मजा चाहिँ यही छ क्या गाइज, कस्तो हुन्छ भने त्यो हुन्छ नि अरूको एक्सपिरियन्सहरू सुन्न पाइन्छ होइन, एभ्रिडे नयाँ नयाँ स्ट्रेन्जर्सहरूसँग भेट हुन्छ, अनि उनीहरूसँग चाहिँ गफ हुन्छ, अनि त्यसपछि उनीहरूको एक्सपिरियन्सहरू सेयर गर्छ कतिले होइन, कतिले हाम्रो एक्सपिरियन्सहरू सेयर गर्न लाउँछ होइन, अनि कतिबाट चाहिँ अब इन्सपायर भइन्छ यसरी काम गर्नुपर्ने रहेछ भनेर होइन, अब कतिजना चाहिँ हामीबाट इन्सपायर हुन्छ। त्यही हो गाइज, त्यही नै हो यो पठाउको मजा। सो आजको लागि तपाईँहरूको लागि यही भिडियो राख्दैछु है। त हजुर कताबाट जा भने देखाइरहेको छ? ए बाटो त खै कता देखाउँछ, म त हेर्दिनँ पो म्याप त, हेर्नु पो हुँदैन, हेऱ्यो भने त कहाँ कहाँ त्यही त कता कता घुमाउँछ घुमाउँछ थाहै हुँदैन। त्यस्तो जाने स्याटै ग्वारको निस्किने, ग्वारको निस्किनु फाइदा कि हामीलाई सिधै उता निस्किनु चाहिँ फाइदा, साध्य बाटो निस्किनु फाइदा। हजुर हुन्छ, तपाईँ साध्य बाटो निकाल्दा नि हुन्छ। ग्वारको निकाल्दाखेरि तपाईँको ग्वारकोमा अलिक धेरै जाम हुन्छ कि, म पूर्व पाँच थरको लिम्बू। हजुर हजुर, म बस्ने त्यहीँनिर घट्टेकुलो चोकमै हो दाजु। मेरो कारखानामा नि एउटा भाइ छ क्या, पाँच थरकै हो लिम्बू। लिम्बू एउटा अस्ति बित्यो, धेरै जाड खाएर हिँड्थ्यो, बुढो फर्निचरमा काम गर्थ्यो। ए हजुर, जाड खाँदा खाँदै जस्तो हिँड्दा हिँड्दै जस्तो ट्याक्लाकै भयो। जाँडक्सीले त मान्छेलाई ठिक गर्दैन कि, होइन खान जाने भयो नि त औषधिकै काम गर्छ होइन, खान जानेन भने त सक्यो क्या जाँडक्सीले त मान्छे। जाँड खाएर झ्याप भएर त्यो भट्टेकुलोको त्यो उसमा बसिरहेको थियो, हजुरमै मुटी राखेर छेउमा, हजुर भट्टेकुलोमा एउटा त्यो ढापमा एउटा भट्टी जस्तोमा, हजुर ठ्याक्क मलाई देखेर के भन्यो त्यो छोरोको बारेमा सोध्यो। हजुर म त्यो जाँड खाएर त्यस्तो भएर यहाँ यता रिस उठेर गाली गरिदिएँ है, ए हजुर जमट झपार्दिएँ। शनिबारको दिन थियो, हजुर बुढो त एक डेढ घन्टा पछाडि त फोन आउँछ, बुढो त मर्यो भनेर फोन आउँछ। स्कुल छेउमा पुगेर मरेछ, हिँड्दै घर घुद्रुक लडेछ, त्यही मरेछ। हजुरको त घरै यता होला होइन? होइन कहाँ हुँ, ए हजुर अझै नि केटाहरूलाई काम दिँदै सङ्घर्ष गरि नै रह्यो है। हजुर घर त रामे छाप हो मेरो, ए रामे छाप, अर्काकामा गऱ्यो धे 20 वर्ष। कति वर्ष? 20 वर्ष अर्काकामा गरियो, हजुर ठेक्कामा लिएर यता गरेर, उपलब्धि केही छैन। हजुर हजुर, केही हेडिया छ खाइया छ त्यति मात्रै हो। अनि अहिले चाहिँ वर्ष भयो आफैले गरेको, अहिले पनि खासै त्यस्तो छैन, 8-9 जना केटाहरू पालिया छ। होइन यस्तो छ नि त, अब भर्खर त पेन्डामिकबाट भर्खर त सास फेर्दैछ, अब बिस्तारै बिस्तारै हुन्छ, हुन्छ गर्दैछ, भयो हुन्छ नभए हुँदैन। हजुर हजुर, हुनै पर्छ नि, छैन गर्न नछोड्ने हो होइन, अब सबैको प्रगति हुन्छ भन्ने छैन नि त। हजुर हजुर, एकदमै गर्दै जाने हो, केटाहरूलाई काम दिँदै जाने हो। हजुर राम्रोसँग, अब भएछ भने पनि ठिकै छ, नभएछ भने पनि ठिकै नै छ। होइन मेहनत गर्दै जानुपर्छ, अवश्य राम्रो हुन्छ एक दिन, गर्दै जा गर्न चाहिँ पर्छ। हजुर हजुर, अरूको गरेर त फाइदा छैन, हजुर अरूको गरेर त फाइदा छैन, गरियो गरियो लास्टमा गरेर जस पनि नपाउने होइन, जति नै गरे पनि जस पाइँदैन, जति राम्रो गरे पनि जस पाउँदैन। त्यहाँबाट गरेँ मैले काठमाडौँ छिरेर मैले काम गरेकै भनेकै यही यही मेरो त्यही नै हो, ए यही फिल्डमा मात्रै गर्नु भएको छ। 57 सालमा एसएलजी दियो, हजुर हजुर, 58 सालमा काठमाडौँ छिर्यो, हजुर त्यस पछाडि यही लाइनमा मेरो दाई हुनुहुन्थ्यो, हजुर
अनि अहिले जाँदैछु हात्तीवनमा मेरो मामा ए हजुर मामा पनि पर्ने हो सानो बेलासँगै दाता हानहान गरेर खेले साथी पनि हो ए हजुर अनि त्यो मामाले खोलेको चाहिँ छ वर्ष भयो है ए हजुर छ वर्ष उसले चाहिँ आफै मेहनत गर्ने हजुर स्टाफ कम राख्ने भएर चाहिँ उसले चाहिँ जोडै छ हजुर अब म चाहिँ आफै मेहनत खासै हाने कति हाई हाल्यो भने मात्रै गर्ने हजुर नत्र केटाहरूलाई नै काम दिने ए ए केटाहरू हुँदै भएन भने त म आफै पनि काम गर्न सक्छु हजुर हजुर मामा चाहिँ आफै खट्टिने उसले जोडिसकेको छ है यस्तो छ कि अब यो अर्काकोमा गर्दा चाहिँ कस्तो हुन्छ भने तपाईँको सयवटा राम्रो काम गर्नुहोस् अनि बिचमा एउटा मात्रै नराम्रो काम गर्नुभयो भने त्यो सबैवटा कामै बिर्सिन्छ क्या राम्रो गरेको सयवटा बिर्साइदिन्छ क्या बिर्सिस्तो त्यही एउटा नराम्रोलाई मात्रै अगाडि देखाइदिन्छ मैले दुई तिनवटा काम गरे अनुसार दुई तिनवटा साउ चेन्ज गरेँ ए हजुर एउटा पहिले जुन सानो बेलामा आएर 15-16 वर्षको उमेरमा आएर काम सुरु गरेर साउ मरिसक्यो हजुर त्यो बुढोको अहिले यताउता गएर पोहोरदेखिको त्यो बुढोको बिचल्ली नै भयो ए छोराहरूले काम सम्हाल्दैन हजुर अब सुरुमा कमाएको सायद जोगाएर राखेन कि के गर्यो कि होइन हजुर त्यो के त बिजोग पनि हुने रहेछ भइहाल्छ नि छोराहरूले राम्रोसँग हेर्दैन हजुर खटाइ गरेर निस्किएको अनि अहिले मलाई हिजो फोन गरेर ल्याएको थियो हजुर रुवा काम छ भने दिनु पऱ्यो भनेर ए के भन्ने अब उल्टा तपाईँ सरकार लाग्यो उल्टा तपाईँसँग पो काम माग्न थाल्यो मित्रपारमा कारखाना चलाएर बसिरहेको थियो हजुर टुकुटुर कारखाना चलाएरै बसिरहेको थियो लकडाउन यताउताले गर्दाखेरि बुढो डुब्यो 3 लाख रुपियाँ भाडा तिर्न सकेन ए हजुर घरपेटले पहिले पनि त्यत्तिकै छोडेर निस्केर हिँड्थ्यो होइन ए त्यो ठाउँ पनि मैले किनिदिएँ ए तपाईँले नै लिइदिनु भयो 2 लाख रुपियाँ हालेर त्यो ठाउँ किनेँ मैले मसँग 3 जना पार्टनर थियो एउटा साथी गनगन गनगन गर्दै थियो हजुर त्यो साथीलाई त्यो ठाउँै जिम्मा लाग्यो ल तपाईँ यहाँ गरेर गर्नु हजुर व्यापार जान्ने छ ल गर्नु भनेर त्यहाँ हिजो मलाई काम फोन गऱ्यो धेरै टाइम पछाडि मलाई त काम चाहिने हो म त काम गर्नु पर्यो मन छ मान्छे बुढो भइसक्यो यो अफिस टाइममा त साह्रै भिडभाड हुने क्या यो बाटो फर्किँदा जाम हुन्छ है हजुर हामी तल्लोबाट डाइरेक्ट गुवारको निस्केर हामी उताबाट जानुपर्छ तल्लोबाट डाइरेक्ट गुवारको निस्किने गुवारकोबाट सिधै माथि छिरेर जानुपर्छ यो बाटो त ठ्याक्क अनि यो बाटो त हेर्नु यस्तो जाम हो त खोलासम्म हात्तीवनसम्म जाम हुन्छ यस्तो जाम छ अनि यहीँनिर नै यो तलबाट आउनेहरूले कमसेकम एउटा गाडी छिर्ने बाटो त राखिदिनु यार एउटा गाडी छिर्ने बाटो पनि दिएको छैन अनि कहाँबाट हुन्छ त अनि जाम त्यसै भइहाल्छ नि यार पाखाभित्रतिर धेरै बस्न थालेछ है हजुर त्यही त्यही नि गल्ती नै त्यही त छ हाम्रो नेपालीहरूको हेर्नु न यहाँ आधी बाटोभन्दा धेरै त अब उनीहरूले ओगटेर राखेको छ रोडको 75% तलबाट आउनेले ओगटेको छ अनि यो घर भुइँचालोले कस्तो झालाम बनाएको कस्तो अहिले सत्य बनायो यो है सबैभन्दा धेरै त भुइँचालोले त माथि त्यो उयोले हाने नि धुम्बा राईको त्यो चाहिँ बनेन है बनेन नि त्यो त हजुर मेन्टेन्स गर्दा नि फेरि धेरै खर्च लाग्दैछ नि त हजुर अहिले हामी जाँदा त यहाँबाट छिरे जानुपर्छ होला यताबाट त धेरै टाढा पर्छ होला यहाँ मासतिरबाट जाँदा हुन्छ त्यो ओह्रालो सकिने बित्तिकै छ नि उता तेर्सो जाने त्यहाँबाट यताबाट चाहिँ अलिक गफै गफ कटेछ हुन्छ हो कहाँनिर हो यहाँबाट भित्र घरहरू चौर थियो घरहरू बनेरै झुक्किने क्या यही हो कतिवटा रहेछ म घुमाइहाल्छु ल काम मिलाउनु त बिचमै राख्नु भयो यहाँ चाहिँ मामाको मामा हामी एउटै क्लासदेखि पढ्दै गएको 8 9 सम्म एउटै हो ए हजुर मामा
भने पछि त तपाईँले त काठमाडौँमा स्ट्रगल गर्नुभएको त धेरै पो भएछ त होइन? 64 साल काममा मान्छेले यत्रो वर्ष बसे के गर्यो भनेर ऊ गर्छ नि कुरा काट्छ नि यहाँ कहीँ गाह्रो छ भने कहाँ विदेश जान पनि मन लागेन हजुर आरी बिचमा नि मन लागेन यो काम थालिसकेपछि होइन हजुर हजुर काम गर्दै जाँदा त यस्तै त हो नि है नि होइन काठमाडौँमा पासपोर्ट पनि बनाएको छैन काठमाडौँमा स्ट्रगल गर्नु त्यति अलिअलि दुःख गरेर विदेश हिँडिहाल्नेहरूले दुःख सुख परिवार छोडेरै भयो नि केही गरे होइन हजुर हजुर घर परिवार छोडेर जवानी जति सबै विदेशमै बिताए होइन हजुर भर्खर बिहे गरे बुढी छोडे होइन कतिले गरे नि कतिको त फेरि घर परिवारै बर्बाद भयो नि त त्यो पनि त छ नि सबैले कहाँ राम्रो गरे त कसैको त बर्बादी पनि भयो नि बिग्रियो हजुर अब कोही चाहिँ कस्तो हुन्छ भने बिर्दिँदा बिर्दिँदै पनि हजुर ज्यान गयो घर परिवार नछोड्ने हजुर हजुर भित्रभित्र सिद्धिने सक्ने हजुर अब फेरि तपाईँको काठमाडौँमा सङ्घर्ष गर्नु त्यति सजिलो पनि त छैन मलाई कस्तो भने सानैदेखि खासै त्यति धेरै पैसाको अभावहरू पनि भएन हजुर हजुर जसले पैसाको अभाव बुझ्यो हजुर उनीहरूले गर्यो होइन हजुर हजुर आफूलाई सानैदेखि बाउ आर्मी हजुर अब स्कुल पढ्न जाँदा पनि खासै पैसाको जरुरी त्यति धेरै परेन हजुर हजुर अलिअलि पैसा भयो भने खर्च चलिहाल्थ्यो हजुर मान्छेहरूले त पैसा देख्नै पाउँदैन थियो त्यो टाइममा गाउँमा होइन हजुर हजुर हो नि त्यस्तो हुन्थ्यो सानैदेखि खर्च गर्ने बानी त्यो बानीले गर्दाखेरि पनि हो एक त पैसा जोगाउने नसक्छ हजुर हजुर कमाइ त किन नहुनु कमाइ त म न के हुने नि हजुर अहिले पनि केटाहरूलाई मैले कारखानामा हजुर सबै सुविधा दिएको छु ए बिहान आएपछि खाना पकाउने खाने हप्तामा दुई तिनचोटि मासु खाने हजुर केटाहरूको बानी बिग्रिसक्यो मासु बिना भाँदै खान छोडिसक्यो त्यस्तो भइसक्यो हजुर मान्छेहरूले कारखानामा काम लगाउँदाखेरि लगभग पानी धरि पनि दिँदैन रहेछ कस्तो गाह्रो पानी आफै बोकेर आइरहेको छु हजुर हजुर आफैले ठेकामा गर्दाखेरि पानी किनेर खान्थेँ नि हजुर म आफैले ठेकामा काम गर्दाखेरि पानी किनेर खान्थेँ अर्को के अरे अर्को मेरो गाउँकै छ मसँग अर्को एउटा पार्टनर हजुर सँगै सानै दिन सँगसँगै पढ्यो उसले नि सँगसँगै काम गर्यो हजुर एक झमट विदेश गएर आयो ऊ चाहिँ हजुर विदेश पनि धेरै टिकेन फेरि ए साउदीमा गएको थियो एक वर्ष जति काम गर्यो हजुर काम गर्यो खालि गाह्रो काम पऱ्यो दाइ भन्ने रुनी मात्रै फेरि त्यो चाहिँ हजुर अनि फेरि फर्केर आएर यही लाइनमा काम गरिरहेको थियो हजुर अनि मैले छोड्दा मैले यो काम सुरु गर्दा समेत ऊ चाहिँ मैले पहिला ठेकामा काम गरेर ठाउँमै काम गरिरहेको थियो हजुर अनि यतापट्टि सर्लक होइन मैपट्टि सरिहाल्यो ए पुरानो काम गर्ने जति सबै मै भाठाउँमा आयो हजुर हजुर होइन मैले ठेकामा गएर अरू कारखानामा काम गर्थेँ त्यही घट्टेकुलोमै हजुर हजुर त्यहाँ घट्टेकुलोमै कारखाना छ हजुर सबै अनि मैपट्टि सरिहाल्यो त्यो त अब तपाईँको कामले मान्छे लोभी हो मतलब अब तपाईँको काम सँगसँगै गर्ने व्यवहार हुन्छ नि हजुर प्राय मैले देखेको मालिकहरू भन्दा जोसँग काम गर्छ जसले काम गर्छ नि ऊतिर नै ग्राहक ढल्किँदो रहेछ कि मैले धेरैको यस्तो देखेको जस्तै मालिककोमा काम गर्ने गर्ने पछि आफ्नोमा खोल्दाखेरि मालिकको ग्राहक सबै सटसुटै तानिदिने हो त्यस्तो हुँदो रहेछ धेरै होइन तर मैले चाहिँ कस्तो छ भनेदेखि जुन मैले पहिला काम गर्ने ठाउँ बेला नि पहिला धेरै कुर्सी बेच्ने मै नै हो हजुर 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 कुर्सी त मैले धेरै बेच्थेँ ऊ त अब ठेकामा काम जिम्मालाई हजुर बाग बजार दिल्ली बजार चारखालमा सोरुम हजुर दाइ सोरुम मात्रै हेर्नु हुन्थ्यो त अहिले हजुर अनि त्यहाँबाट व्यापार चाहिँ मैले नै मात्रै गर्थेँ कि ए बने पाएको पाउन्थ्यो राम्रोसँग कारखाना ह्यान्डल गरिरहेको थिएँ हजुर मलाई त साह्रो रिस उठ्दो कुरा गरेपछि चटक्कै छोड्दै म काम छोडिदिएर दाइ म राम्रोसँग काम गर्ने हो भनेरै काम गरिरहेको गरेँ आठ वर्ष भएको थियो त हजुर अनि मेरो साथी त्यो मसँगै काम गर्न लाइन ल्याएर मैले त्यहीँ तानेर लगाएँ हजुर त्यही काम लगाइसकेपछि त अनि उसलाई त के सोच लाग्यो भनेदेखि अब यो नभए पनि अर्कोले काम गरिहाल्छ भन्ने सोच बोलाएछ ए ए ए हजुर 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 भएपछि मात्यो मैले चट्टकै छोडेर एकजना भाइ पहिल्यै मसँगै ठेकामा काम गर्दाखेरि काम गर्थ्यो होइन हजुर पश्चिमको हजुर विदेश गएर आएको थियो दाइ काम गर्नु पऱ्यो भनिरहेको थियो हजुर अनि त्यो र म भएर
इमर्जेन्सी खोलाको छेउमा साथीको बाइक वर्कसप थियो हजुर त्यसपछि अलिक ठुलो वर्कसप होइन ठ्याक्क ठाउँ मागेर पाइप पेन्ट गर्ने मेसिन गाडेर सुरु गरिहाले ए हजुर त्यतिखेरकै लटमा मलाई 500 कुर्सी अर्डर आएको थियो ए हजुर अनि त्यही काम भट्टाभट गरिहाले ए काम गर्न पनि सजिलो भयो नि त त्यसो गरेपछि त सुरुवात गर्न सजिलो भयो नि त सुरुवात गर्न 500 कुर्सी म त त्यहाँ ठेकामा काम गर्दा नि म त ठेका लिने हो होइन हजुर अर्डर जति टोटल मेरो आफ्नै हुन्थ्यो क्या ए सब मान्छेहरूले सबैले भन्थ्यो यत्रो अर्डर आफै ल्याउँछस् आफै खोल भन्थ्यो होस् जहाँ गरे पनि कामै गर्नु हो भन्थ्यो अब अहिले त तपाईँले कतिजना कामदार राख्नुभएको छ अरे आठजना अनि आठजनालाई काम दिएर बचाइराख्नु भएको छ अहिले होइन हजुर राम्रोसँग उनीहरूलाई काम दिएर तलब दिएर आफ्नो खल्तीमा 5-10,000 पैसा नोट हजुर त्यति भयो मलाई त मेरो मैले जोडे पनि नजोडे पनि मलाई पुग्दो बाउको छँदैछ हजुर केटाहरूको त कमसेकम गरी खाने बाटो बन्यो नि त त्यति भएपछि बाटो पनि गर्दैछौँ भएछ भने त फेरि जोड्ने हो हजुर हजुर यहाँबाट छिर्ने राम्रै दिनुभएको रहेछ त स्यालेरी त मतलब सबैलाई राम्रै दिएको छु त्यही भएर म अलि नाङ्गोको नाङ्गै छु नि ए कति कति दिनुभएको छ 40, 30, 25 15 राम्रै दिनुभएको रहेछ नि त स्यालेरी पनि बिहान बिहान आउँछ खानाको छुट्टै चियाहरू छुट्टै हजुर मोटरहरू बेला बेलामा रिचार्ज हालिदिनु दाइ भन्छ मेरो इस्यु छ भने थाहा छ होइन हजुर रिचार्ज हालिदिनु त्यो नि हालिदिनु 40 भनेको त नेपालमा धेरै राम्रो स्यालेरी हो नि त बिहानको खाना खा चिया खाएर अनि राम्रो मात्रै होइन धेरै राम्रो स्यालेरी हो क्या 40 भनेको तपाईँलाई बाटोहरू चाहिँ पुरा पुरै थाहा रहेछ गल्ली गल्ली हजुर प्रायः मैले धेरै भयो नि त यहाँ काम गरेको यो पठाउमा काम गरेको मैले 3 वर्षभन्दा धेरै भयो अनि म लगभग काठमाडौँको हजुर अनि म काठमाडौँको बाटोहरू त लगभग त्यहाँबाट मलाई चाहिँ थाहा हुन्छ है हजुर अनि त्यहाँबाट उनीहरू लोकेसन हेरेर हिँड्छ घुमा घुमाइ गर्छ हजुर म काठमाडौँभित्र त बाटो कहिले पनि म्याप हेर्दैन लिनु जाँदाखेरि चाहिँ हेर्नै पऱ्यो होइन किनभने तपाईँको ठ्याक्कै ठाउँमै पुग्नुपर्ने हुन्छ लिनु जाँदा चाहिँ बाँकी त जहाँ जाने भयो भने म प्रायः म्याप नहेरी नै हिँड्छु कोही ठाउँ नहुनेलाई त तपाईँ जहाँ हुनुहुन्छ हजुर त्यही एरियातिर बसिरहनु नजिकै छ भने म त्यहीँ आउँछु भन्छु अनि घट्टेकुलो एरियामा त्यो नयाँ आएर घुम्यो भने घुमा घुमै हुन्छ ए त्यो एरिया पनि म नै अझ घुम्छु त्यहाँ भित्रको एरिया छिरेपछि त्यो घुम्दै घुम्दै धापतिर पुग्यो भने त्यो पहिला म खुद्रो खुद्रो हिँड्दा मै कतिचोटि कारखाना पत्ता लगाउँछ आँखामा त्यो ठ्याक्कै तपाईँको धमला डेरीदेखि भित्र छिरेपछि को एरिया यस्तो घुमाउरो छ त्यो एरियाहरू होइन त्यहाँ त मान्छे घुमेको घुमेकै हुन्छ हामी अहिले तपाईँको कारखानामा जाने हो डाइरेक्ट हामी खोलाको छेउ मान्छे यत्रो मोटो बाइक चढेर आउँछ दाइ यत्रो मोटो मोटो सिक्किएर ब्रासलेट लाछ अस्ति पनि गाडीहरूलाई चाहिँ यताबाट जान दिँदैन रहेछ बाटो बन्द भएकोले गर्दा यहाँ अलिकति कम्प्लिट गरेकै छैन नि त हजुर अहिले आएर चाहिँ यस्तो चिज छैन दाइ भन्छ के ए केटाहरूलाई टक्क राखेर क्लास लिने बेला भएछ केटा हो यस्तो यस्तो हो यस्तो कुरा चाहिँ मलाई पहिला जानकारी हुनुपर्छ भनेर हामी पारिपट्टिबाट जाने हो पारिपट्टि खोलाको छेउ हिजो
बेलुका भइसकेपछि चाहिँ राति के भन्नु भनेर नभए राति नै भने नि हुने ठाउँ सामान पाउने ठाउँ त मैले ल्याइहाल्छु नि है त्यो बिजुली बोल्ने ए यहाँ हो हजुरको ग्यारेज चाहिँ कुन चाहिँ हो हजुरको यतापट्टि भित्र पर्छ ए यो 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 मेटल वर्कसप छ ए ए यहाँ चाहिँ उहाँको वर्क उयो रहेछ के भन्छ यो मेटल वर्कसप होला होइन मेटल वर्कसप नै भन्छ होला जस्तो लाग्छ कि के भन्छ त्यस्तै समथिङ के भन्छ त्यो रहेछ उहाँको यहाँ चाहिँ अनि हामी चाहिँ अहिले कहाँ भन्दाखेरि तल गोदावरी जाने बाटो लिटल एन्जलभन्दा अलिपरतिर पुगेर आएको होइन खुसी लाग्यो उहाँसँग कुरा गरेर ओ यस्तै यस्तै पठाउ गर्नुमा मजा नै यही छ हरेकको दुःखको कुरा सुखको कुराहरू सुन्न पाइन्छ स्ट्रगलको कुराहरू सुन्न पाइन्छ अनि कतिबाट प्रेरणा मिल्छ होइन अब हरेस खाइरहेको अवस्थामा पनि ओहो उसले त यस्तो त गरेको रहेछ दुःख मैले त के गरेको छु र भन्ने खालको हुन्छ नि एउटा प्रेरणा हुन्छ अनि एउटा एनर्जी मिल्छ क्या स्ट्रगल गर्नलाई त्यही नै बेस्ट पार्ट हो यो पठाउ गर्दाखेरि मलाई लाग्ने चाहिँ पैसा कमाउनु नकमाउनु त त्यो ठाउँमा छ होइन तर बेस्ट पार्ट चाहिँ मलाई त्यो लाग्छ सो खुसी लाग्यो गाइज हामी मेरो हाम्रो स्पेसली चाहिँ के भन्छु भने हाम्रो युट्युब फ्यामिली चाहिँ 2K 2000 फ्यामिली हुन लागिरहेछ होइन सो जतिजनाले सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला अनि जतिजनाले सब्सक्राइब गरिसक्नु भएको छ प्लिज अनि सेयर पनि गरिदिनु होला आफ्नो साथीहरू माझमा है चाँडै नै हामी 2000 2K फ्यामिली हुनेछौँ भन्दै भिडियोलाई इन्ड गर्छु थ्याङ्क यू सो मच गाइज बाई बाई टेक केयर